Hello, Sathiyaru. Welcome back to my channel. Kesa tapurka all khabar blind date season 3 ko episode number 3 chai aisakeko cha. Tyaslai chai ma aaja reaction garna jadai chu. Hami sangai milera kasto cha episode sangai herau hai ta. चाहिएको छ एउटा राजा लेभल मिलाएर आएछ केटा हो नत्र बजाइदिन्छु बाजा हेलो नमस्ते मेरो नाम चाहिँ मीना लामा घर बौद्ध प्रोफेसन चाहिँ म सेफ हो सेफ भए पनि म खाना बनाउदिन तर म फुडी छु कस्तो खालको सेफ हो त खाना नबनाउने आज यो ब्लाइन्ड डेट सिजन 3 मा आउनुको कारण चाहिँ एउटा राम्रो पार्टनर एउटा परफेक्ट मलाई सौने जोडी खोज्नु आको मैले रोजे जान चाहिँ मेरो जस्तै रहेछ साथीहरु खाइ लाग्दो पार्टनरमा चाहिँ लोयल हुनु पर्यो इन्डिपेन्डेन्ट हुनु पर्यो मलाई बुझ्ने र दुःख बुझ्ने लाइफ बुझ्ने मेरो लाइफलाई कलरफुल बनाउने हेरौँ है त भाग्यमानी केटा मेरो घरको ज्वाइँ राजा को भन्ने छ हेरौँ हेरौँ हेलो नमस्ते इट्स मी सन्दीप कुमार सर यो केटाको बडी चाहिँ फिटिङ हुन्छ नि फिटिङ लाग्छ मलाई बडी चाहिँ सही लाग्यो होइन अनुहार चाहिँ ठिकै हो तपाईँहरूलाई कस्तो लाग्यो बडी चाहिँ ठिक छ है केटाको यु क्यान कल मी डक्टर सान बाई प्रोफेसन म एउटा डक्टर डक्टरको व्यस्तताको कारण म टाइम दिन नसकेको कारण मैले पार्टनर भेट्न सकेको छैन डक्टर भनेर चाहिँ कति लाग्यो म ब्लाइन्ड डेट सिजन 3 आइसकेको छु आज छ म ब्लाइन्ड डेट सिजन 3 एउटा पार्टनर अवश्य नै भेट्नेछु मेरो पार्टनर भनेको लोयल अनेस्ट र इन्डिपेन्डेन्ट हुनुपर्छ आज म फर्स्ट डेट गइरहेको छु हेरौँ आजको डेट कस्तो हुन्छ ड्याट्स गर्नु थ्याङ्क यू मेरो नाम सन्दीप कुमार शाह अनि तपाईँको मेरो मीना लामा म कलङ्कीबाट अनि तपाईँ म बौद्ध बौद्ध कतातिर बौद्ध अब कता भन्नु बौद्धकै छेउमा सुरुमा चाहिँ उहाँ आउनुभयो उहाँ हेर्दाखेरि ठिकठिकै हुनुहुन्थ्यो होइन काले काले हाइटी हुनुहुन्थ्यो तर मैले अलिक बढी नै एक्सपेक्ट गरेको थिएँ अलिकति राम्रो राजकुमार जस्तो केटा आउनुहुन्छ जस्तो सोचिरहेको थिएँ तर उहाँ आउनुभयो ठिक छ यतिको भयो यतिको ब्लाइन्ड डेट सिजन 3 आएकै हो भन्नुपर्छ हाम्रो सिजनमा कोही कोही यो भन्दा पनि नराम्रो थिए पनि ठिकै हुनुहुन्थ्यो अनि के गर्नुहुन्छ तपाईँ म डक्टर हो डक्टर हजुर त्यही भएर सुट बुट कोटमा हो कि के हो एकदम डेटमा आउनु पर्यो भने त सुट बुटमा आउनै पर्यो हो र इम्प्रेस जो गर्नु छ तपाईँलाई तर बिजनेसम्यान यो डक्टरहरू भन्नेहरूले त यस्तै सुट बुटमै आउँछ नि होइन हो र तर त्यस्तो देख्दैन क्या सुटबुटमा आउने बित्तिकै बिजनेसम्यान डक्टर भन्ने सोच्छ क्या आफूले आफूलाई ओके होइन पर्सनालिटी मेन्टेन गर्नै पऱ्यो होइन अब सोच्नेको माथि डिपेन्ड हुन्छ के सोच्दैछ अफिसमा पनि तपाईँको डक्टर भन्नुभयो है हजुर हस्पिटलमा पनि सुट लाएर जानुहुन्छ हस्पिटलमा त नर्मल ड्रेसमा जाने त्यहाँ गइसकेपछि स्क्रब लाउने हो एप्रोन लाउने ए हजुर तपाईँ के गर्नुहुन्छ म चाहिँ सेफ हो सेफ हजुर खाना बनाउने गर्छु तर म खाना चाहिँ बनाउँदिनँ सेफ हो उपचारै नगर्ने डक्टर हो यो नानी खाना बनाउने सेफ खाना नबनाउने सेफ रहेछ होइन यो केटा चाहिँ उपचारै नगर्ने डक्टर हो कसैको केही को जनावरदेखि मान्छेसम्म केही को उपचार नगर्ने डक्टर त्यसो भए फर्स्ट टाइम उसलाई हेर्दाखेरि तर उसको ड्रेसअपले मलाई त्यति अट्र्याक्ट गर्न सकेको थिएन किनभने मलाई ड्रेसअप भन्दा लाइक सिम्पल कुर्ता डाक्टर साहबको स्वर त अनि साह्रै दबिएको रहेछ त सारीमै छोरी मान्छे मनपर्छ केही पकाउनुहुन्न सो सेफ भन्नाले कसरी आफूलाई सेफ भन्नुहुन्छ त्यही त नि खानै नपुग्ने म सेफ हो तर मलाई यस्तो बनाउनु ओर्नु चाहिँ मलाई मन पर्दैन क्या ओके सो म चाहिँ अब अरूलाई बनाउने बनाउन दिने अनि त्यसपछि म चाहिँ खाने अरूलाई बनाउने अरूलाई उल्लु बनाउने म चाहिँ अरूलाई बनाउँछु तर म खाना चाहिँ बनाउँदिनँ भनिन् मतलब टेस्टी तपाईँ के बनाउन सक्नुहुन्छ
टेस्टी म सबै कुरा बनाउँछु तर म बनाउँदिन के बनाउनु मन लाग्दैन के उसले मलाई भनि म सेफ हो म एकछिन सोचे ठीक छ सेफ भनेपछि त उले अब डिफरेंट टाइप अफ डिशेसहरु बनाइरा होला बट उले भन्छ कि मलाई केही पकाउन आउँदैन म पकाउँदिन अनि भन्छ म सेफ अब त्यो कुराले पनि म यसो मसँग मजाक गरे आउ कि भन्ने जस्तो फिल भइराथ्यो तर उ सीरियस नै भन्दै थियो कि मलाई लाइक के पकाउन आउँदैन त्यो कुराले अलिकति मलाई कता कता इमेज जिन्दगीमा पहिलो चोटी सुने साथीहरु मैले म सेफ हुँ तर मलाई केही खाना पकाउन आउँदैन र म के पनि पकाउँदिन तर म सेफ हुँ त्यस्तो त त्यसो भए त म त के सेफ पनि हैन मास्टर सेफ हुँ मलाई त अलिअलि भनि पकाउन आउँछ नि त टाइपको लागिराथ्यो उसको यो कुरा ओके एक्स्ट्रा सेफ हजुर नामको लागि मात्रै सेफ हो तपाईँ नामको लागि होइन मेरो प्रोफेसनै सेफ हो त्यही त अब प्रोफेसन सेफ बनाउनु अब तपाईँलाई अब तपाईँलाई डक्टरबाट सेफ बनाइदिने हो नि त हो ओके हुन्छ त्यो त मिल्दैन होला त्यसरी मिल्छ होला मिल्दैन त्यो इम्पोसिबल कुरा हो यो केटा कति पोलाइट बोलिरहेछ हो बिचरा माया लाग्यो त मलाई त त्यस्तो त मिल्दैन होला त हजुर त्यस्तो नगरौँ होला ए भन्छ तपाईँ डक्टर होइन कतिजना बिरामीलाई ठिक पार्नुभयो त अहिलेसम्म त पारियो धेरै नै डेलीको एभरेज लिँदाखेरि त्यही 20-25 माथि नै जान्छ होला एक जमानामा म पनि डक्टर थिएँ नि एक जमानामा कुन जमानामा त्यस्तो थियो म डक्टर थियो त्यही त कुन जमानामा थियो तर डक्टर थियो भन्दा पनि डक्टर चाहिँ बनिसकेको थिएँ क्या म होइन डक्टर बनिसकेको थियो अनि भइसकेको थियो तर कारणवश म चाहिँ बिउजिएँ क्या मैले सपना देखिरहेको रहेछु वाट अ नाइस जोक ओहो क्या ए जोक था है तेरिका भगवान मलाई त हाँस उठेन तपाईँहरूलाई कस्तो लाग्यो नानीको जोक सुनेर तर हुनसक्छ है अनि डक्टर साँच्चीकै नै हुनसक्छ किनभने हाम्रो जीवन इन्जिनियर थियो इन्जिनियर भनेर पहिला कतिले पत्याउँदै नदिए क्या तर ऊ सिरियसली इन्जिनियर थिए होइन त्यस्तै डक्टर हुन पनि सक्छ तर हेर्दाखेरि चाहिँ डक्टर हो जस्तो चाहिँ मलाई पनि लागेन केटीले पनि पत्याइरहेको छैन मैले खोजेको लाइक केटी मान्छे भइसकेपछि अलिकति म्याच्योर नै हुनुपर्छ किनभने अब म्याच्योर भइसकेपछि मात्रै आफ्नो फ्युचरको प्लानिङ गर्ने हो आफ्नो लक्ष्यतिर फोकस गर्ने हो उसले मलाई भन्दै थिए लाइक म पनि डक्टर थिएँ अनि म एकछिन डक्टर थिएँ भन्दाखेरि त के को डक्टर होला भन्ने थियो तर उसले मलाई भने म सपनामा मतलब डक्टर थिएँ कि अनि त्यो सुनेर अलिकति मलाई लाइक अलिकति फनी इट वाज लाइक फनी सो म हाँसेँ एकछिन त्यो कुरा सुनेर कतिजना नर्सलाई सुई हान्नु भयो त नर्सलाई त सुई हान्या छैन अहिलेसम्म बिरामीलाई नै हान्या हो सुई हो र सुनेको थियो तपाईँ त अनि डक्टरहरूले त नर्सलाई आँखा लाउँछ अरे त नर्सतिर नहेरिकन किन यता आज डेटमा आउनुभयो त अब यस्तो भयो कि नर्स मलाई डेटमा आउनुको रिजन भन्दाखेरि मतलब आफूले सोचेको त्यही भएर धेरै दबिएर बोल्यो क्या केटा धेरै दबिएर सानो स्वरमा हजुर भन्न त्यस्तो त होइन हजुर अलि यसो गरौँ न हजुर त्यो पारको के बिचरा सिरियसली केटा यति इनोसेन्ट हो कि केटीको अगाडिलाई इम्प्रेस गर्न यस्तो इनोसेन्ट बन्दैछ हौ आवाज पनि केटीको भन्दा नि सानो छ ओके सरी तपाईँले कानको त समस्या छैन नि कानको समस्या अब कानको समस्या भयो नि डक्टरजी आउनुभयो नि त ओके ओके हेरिदिनु लाग्नुपछि हजुर यस्तो छ कि मलाई ब्लाइन्ड डेटमा आउनुको रिजन भनेपछि म आफैले मतलब चाहेको बुझेको पार्टनर खोज्नलाई आएको कि बाहिर भेट्नु भएन अब बाहिर त कहाँ टाइम हुन्छ त्यति बाहिर गएर अब जो पायो त्यसँग डेट गर्न सिस्टमिक तरिकामा छ नि त अनि त्यही भएर म यहाँ आएको त्यसो भए तपाईँ होइन टाइम हुँदैन भन्नुभयो अब यहीँनिर पनि तपाईँले कसैलाई पार्टनर त एउटा छान्नुहुन्छ होइन अनि त्यो पार्टनरलाई तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ त केटी मान्छेलाई त कस्तो हुन्छ नि एउटा टाइम चाहिन्छ आफ्नो पार्टनरबाट टाइम चाहियो होइन माया चाहियो हरेक कुरा चाहिन्छ भने तपाईँले चाहिँ त्यो कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ बिजी हुनुहुन्छ भन्नुभयो कसरी ह्यान्डल
ह्यान्डल गर्नुहुन्छ अब यस्तो छ अब लाइफमा एउटा पार्टनर त चाहिन्छ हैन हजुर अब त्यो पार्टनरको लागि के कसरी टाइम म्यानेज गर्ने हैन त्यो त आफूमा डिपेंड हुन्छ अब कुन बेला कामलाई प्रायोरिटी दिने कुन बेला पार्टनरलाई प्रायोरिटी दिने हैन त्यही पार्टनर मेरो टाइम म्यानेजमेन्टलाई बुझ्दोस हैन अनि मेरो सबै कुरालाई बुझ्दोस भन्ने हिसाबले मात्रै म पार्टनर खोज्न आएको त्यस्तो हो भने हैन के गरी कारणवश तपाईको पार्टनरलाई पनि त्यही दिन अब तपाईले टाइम दिनुपर्ने भयो तपाईको काममा पनि दिनुपर्ने भयो भन्ने भन्छ तपाईले कसरी म्यानेज गर्नुहुन्छ त अब पार्टनरलाई कन्भिन्स गर्ने हो किनभने काम त धेरै नमान्ने खालको पर्यो भने ओके नमान्ने जिद्दी टाइपको जिद्दी टाइपको पर्यो भने अब आफ्नो ठाउँमा अरु डाक्टरलाई पठाउने अरु डाक्टरको हेल्प लिने त्यस्तो हिसाबले पनि गर्न सकिन्छ त्यसरी म्यानेज गर्नुहुन्छ म्यानेज गर्नुहुन्छ भन्छ तपाई लाइफलाई एउटा म्यानेजमा लान सक्नुहुन्छ अ लाइफलाई म्यानेजमा लान सकिन्छ हजुर तपाईको त्यस्तो के पास्ट के थियो र मेरो पास्ट अब पास्ट त सबको भइहाल्छ हैन अहिलेको समयमा त पास्ट कसको नहोला हैन तर हेर्दा त लाग्दैन त तपाईको पास्ट होला जस्तो हो मान्छे हेरेर कहाँबाट थाहा हुन्छ पास्ट छ कि छैन भनेर त्यो तपाईको साउन्ड पनि स्लो आइरा छ हैन स्लो हैन के एकदम एकदम लो बेसमा छ के एकदम लो बेस साउन्ड के मैले अघि नै भनेथे अब तपाईले नसुन्नेर पनि त अरूले सुन्न सक्छ होला नि त मन मन हार्ट टु हार्ट कनेक्सन हो कि अ त्यस्तै होला हार्ट टु हार्ट कनेक्सन उहाँलाई चाहिँ मैले पास्टको बारेमा सोधेको थियो तर उहाँले पास्टको बारेमा खासै खुलाउन चाहनु भएन मलाई चाहिँ अब डेट बसेपछि हैन कस्तो लाग्छ भने अब एकअर्कालाई बुझ्नु मन लाग्छ उहाँले अलिकति पास्टको बारेमा मलाई अलिकति केही भन्नु भए भए मैले बुझ्थे होला तर उहाँले मलाई भन्नु नै चाहनु भएन सो मेरो बारेमा त तपाई धेरै सोध्नु भयो तपाईको बारेमा पनि केही भन्नुस् तपाईको केही पास्ट रिलेशन केही थियो मेरो पास्ट भन्नु पर्यो भने तपाईको वर्षौं बित्छ गफ दियो केटीले गफ दियो कति धेरै पास्ट होला त साथीहरू मैले एकछिन सोच्नु पर्यो हौ जुनी नै बित्ने पास्ट रहेछ नि त केटा अहिले फेन्ट होला फेरि एक वर्षै बित्छ तर पनि मेरो कहानी सिद्धिँदैन क्या इन्ट्रेस्टिङ कहानी थियो इन्ट्रेस्टिङै हो तपाईँ सुन्नुभयो नि तपाईँ सुनेको सुनै हुन्छ त्यति इन्ट्रेस्टिङ जति पनि यो नेपालमा यो रोडहरू छ नि यति लामो छ नि यहाँबाट कहाँ अब तपाईँको घर कता भन्नुभयो त्यति धेरै एक्सकुलाको लाइन होला है लै लै भनेकै छैन कता कता भन्नु त अहिले बसाई बसाई हैन तपाईको घर मेरो घर रौतहट रौतहट यहाँबाट काठमाडौँबाट रौतहट जति पनि लामो बाटो छ नि रोड छ नि त्यति नै लामो कहानी छ क्या मेरो जम्मा त्यति जम्मा धेरै सर्छ त कति कति घन्टा लाग्छ तपाईको टाइम 200 किलोमिटर होला त्यो त हो र मलाई त धेरै टाढा जस्तो लाग्छ त तपाईको रौतहट त कहाँ हो कहाँ हो रौतहटको नाम पहिला सुन्नु भएको थियो तपाईले कतातिर छ सुनेको छैन नि मैले त रौतहट ओके ओके सो रौतहटको मान्छे पनि भेटा थिएन आज भेट्यो हे के होला के धेरै राम्रो नि अब इन्ट्रोडक्सन भइसकेपछि उले पास्ट रिलेसनको बारेमा पनि कुरा सोधि अब पास्ट रिलेसनको कुरा गर्दाखेरि लाइक उसले भन्दै थियो कि मेरो रिलेसन भनेको रिलेसनको बारेमा सुन्दा लाइक यहाँबाट यो बाटो न इन्ड हुन्जेलसम्म मेरो रिलेसनको बारेमा भन्नै सकिँदैन मैले सोचेँ लाइक अब कति लामो उसको रिलेसन होला कि कस्तो मतलब सिरियस रिलेसन होला कि उसले भन्न सक्दैन धेरै टाइम लाग्छ त्यो भन्नलाई अनि त्यो कुरा सुनेर मलाई यस्तो जिज्ञासा लागिरहेको थियो कि म सोधौँ उसको बारेमा उसको पास्ट रिलेसन सोधौँ लागेछ भागौँ लागेन छ मा केही बुझौँ के छ कुरा कस्तो छ कसरी ब्रेकअप भयो के भयो कस्तो भयो त्यो बुझ्न मलाई एकदम भित्रबाट मतलब जिज्ञासा आइरहेको थियो म सोध्न खोजिरहेको थिएँ बट ऊ मलाई भन्न मानिरहेको थिइनँ तपाईँको आँखा कस्तो नसालु डुब्न भन्छ आँखामा डुब्न होइन मलाई क्या लट आँखा नसालु होइन केटीको चाहिँ स्माइल चाहिँ ठिक छ है केटीको स्माइल चाहिँ स्विट लाग्यो केटा त मलाई त त्यो निन्द्रामा आएर बोले जस्तो के एकदम दबिएर लो कन्फिडेन्ट भयो कि केटी देखेर नर्भस भयो कि एकदम दबिएको आवाज भयो यार बनाइदियो ओ माई गड बेहोस नहुनु होला फेरि यहाँ बेहोस हुन्छ जस्तो लाग्यो खै लट्ठ भइसक्यो कतिजना ढलाउनु भयो तपाईँले बेहोस ढलाउन त धेरैजनालाई ढलाए किनकि डक्टर हो नि त होइन डक्टर हो भन्दैमा पुरा ढलाउँदै हिँड्नुहुन्छ क्या पुरा त ढलाउँदिन अब उनीहरू आफै ढल्छ ए त्यस्तो हजुर अनि भन्नुहोस् अरू के गर्नुहुन्छ तपाईँ
doctor who banished a hospital, my camu. Hospital castle when Nimaline has been one near one land heady. Specific kunai item hai na jun tapai ekdam matlab special banauna saknu huncha bhanne kura bhannu bhayo special banauna saknu huncha ke saknu huncha bhannu bhanda pani malai chai sabai chiz ma special lai banauchu ke sabai chiz tapai aile ke khanu huncha ma tyo pani special banai dinchu tara kura le malai chai banaunu man lagdaina ke ma afno lagi matrai ho खाने हो बस नहीं हो मतलब फूडी पनी हो ना आपने लगी ची मनाने हो बनी फूडी तो जानले देखें चा लाइक मेरो सो और उसको लगी ची मगर सब लाइन बनाओ देना स्पेशल ची की लक्षा बनी मालाई की बंद मोमो मोमो ओके कौन मोमो बनाने इस तरह जून पानी तभी कौन खाने उनसा मालाई तो चिकन मोमो एकदम मन पड़ता चिकन मोमो खाने उनसा Bob the Makhana. Can of an animal device. Hamro culture not is to Bob Hanito China. Tapika Taka culture. Good culture for the way. Tarai. Eh, Bonnie Pachita Pay Utama, this is side of one way, no? Madisioma. This is to feel I not a valley. I topic a tune, but I rasa. That's good. आउनै पर्छ के मधेसी नै हो र भने तर मधेसमा बस्नेलाई मधेसी भन्छ है फेरि मैले त्यसरी मधेसी भन्न खोजेको हैन त्यस्तो चाहिँ देखिँदैन है पहाडी अनि नर्मल काठमाडौँतिरको जस्तै देखिन्छ टोन चाहिँ हल्का हल्का त्यस्तो टोन आएन भने म मधेसी भन्नुको मतलब एउटा गर्व नै रहदैन के हो त्यही भएर आफ्नो टोन अनि तपाईलाई यो के रे यो शोबाट एउटा पार्टनर भेट्नु हुन्छ जस्तो लाग्छ अब हेरौँ न द्याट्स गॉड नोज हैन अब अहिले त म तपाईसँग बसिरहेको छु हाम्रो केमिस्ट्री कति सम्म जान्छ होला मिल्छ मिल्दैन हैन भन्छ तपाईलाई म ठीक लाग्यो कस्तो लाग्यो तपाईलाई अहिले त केही भन्न सकिदैन हैन मलाई त मतलब आउटर अपीयरेंस भन्न हैन इनर ब्यूटीमा एकदम चाहिने नै त्यही हो मन पर्छ राइट कसैले त फेरि तपाईलाई इनर ब्युटी देखाएर पछि फेरि त्यस्तै अलि ब्लास्ट गर्ने टाइपको देख्छ त हुन्छ त हुन्छ हुन्छ त्यस्तो भयो भने हैन हैन इनर ब्युटी भनेको त इनर ब्युटी त कस्तो हुन्छ नि अब मान्छेले बोल्दाखेरि पनि अब बोलीहरूबाट नै थाहा हुने हो नि हैन हैन त पहिला फर्स्ट त अब सबैले राम्रैसँग प्रेजेन्ट गर्छ हैन अनि पछि चाहिँ अब पछि अब तपाईको लाइफमा आएपछि चाहिँ तपाईलाई एकदम टचर दिने त्यस्तो टाइपको भयो भने चाहिँ होइन त्यस्तो त अब कुनै मान्छेलाई बुझ्न सकिएको छैन होइन अहिलेसम्म तर अब ब्लाइन्ड डेटमा आउनु भनेको अब केही समय एकजनालाई होइन बुझ्दै जाँदाखेरि अब हुन्छ नि हो यो मान्छे मेरो लागि पर्फेक्ट हुन सक्छ लाइफमा अब जुन नन मान्छेसँग होइन जानु र नन मान्छेसँग जानुमा त टोटली डिफ्रेन्ट हुन्छ नि त अनि त्यही भएर बिस्तारै बुझ्दै जाने हो कि तपाईँको भित्र कतिको ब्युटिनेस छ कि त्यो आफैले मतलब मैले सेलेक्ट गर्ने हो नि मैले चुज गर्ने हो कि केटाले कुरा चाहिँ पुरै लजिकल अनि एकदम मेच्योर टाइपले हान्दिरहेछ है कुरा खतरा खतरा तपाईँ डक्टर भएर त्यो पनि गर्नुहुन्छ है एकदम गर्नै परिहाल्यो नि लाइफको सवाल छ होइन पार्टनर भनिसकेपछि त लाइफमा साथ दिने होस् न तपाईँलाई त्यही भएर त्यो त सेलेक्ट गर्नै पर्छ अनि तपाईँले डक्टर भन्नुभयो होइन तपाईँको सर्टिफिकेट हेर्न मिल्छ मेरो सर्टिफिकेट त्यसरी त सर्टिफिकेट कहाँ हेर्न मिल्छ छैन र अब सर्टिफिकेट छ आफ्नो ठाउँमा छ होइन अब तपाईँ त जबको इन्टरभ्यू लिइराख्नु भएको छ एउटा पार्टनर भएपछि अब पार्टनरले त अब सोध्नु पाइयो नि त होइन पाइयो म मेरो के भन्छ डक्टरको सर्टिफिकेट देखाउँछु बहिनी तिमी तिम्रो सेफको सर्टिफिकेट निकाला कुन चाहिँ सेफ हो रहेछ हामी पनि हेरिदिउँ भन्नु न यार ब्रो अब भोलि भोलि के थाहा तपाईँ र म हुन पनि सक्छ नि होइन अहिले त मैले तपाईँलाई सोध्नु पाइयो बुझ्नु आएको हो नि त हामी त तपाईँले सोध्नु भयो मैले एन्सर दिएँ मलाई त थाहै थिएन अब मैले त पत्याएकै छैन त तपाईँ डक्टर होला कि होइन होला होइन अनि मैले पत्याएन नि त तपाईँले सर्टिफिकेट टक्क देखाएपछि त मैले त पत्याउँछु तपाईँ मलाई माया गर्न मतलब चाहनुहुन्छ कि मेरो सर्टिफिकेटलाई म त सर्टिफिकेटलाई नि गर्छु तपाईँलाई नि गर्छु एउटा कस्तो हुन्छ भने आफ्नो पार्टनरको पनि अब तपाईँले डक्टर भन्नुभयो नि त त्यो जसले पनि सोच्ने कुरा हो नि त ओ मेरो पार्टनर डक्टर इन्जिनियर पाइलट त्यस्तै होस् भन्ने हुन्छ नि त होइन तपाईँले झन् डक्टर भन्नुभयो त्यही भएर मलाई तपाईँको सर्टिफिकेट हेर्न मन लाग्यो क्या त्यसो भए एक कप कफी बनाएर खुवाउनु न त तपाईँ कुरा गरेर बल्ल केटाको घैटामा अलिकति घाम लागेको छ है पोइन्ट
हामी दुई जना मिलेपछि बनाउँला नि हैन दुई जना मिलेर त कहाँ मलाई त हेर्नुस् त तपाई कतिको मतलब क्वालिटी भएको सेफ हुनुहुन्छ यो हैन नि यार सेफको पनि त सर्टिफिकेट हुन्छ नि ट्रेनिङ गरेको सर्टिफिकेट हुँदैन कोर्स गरेको सर्टिफिकेट हुँदैन उले कहाँ निर कति गर्यो अनि कहाँ कति काम गरेको छ त्यो सर्टिफिकेट निकाल्छौ पनि भन्दियो नि यार हेर्नुस् र क्वालिटी त ममा धेरै छ धेरै छ धेरै छ छ र त्यस्तो सर्टिफिकेट धेरै छ छ र त्यस्तो सर्टिफिकेट मैले तपाईँलाई सर्टिफिकेटको कुरा निकालेछु तपाईँले मलाई सर्टिफिकेट नभन्नु न मेरो पनि छ तपाईँले देखाउनु भयो भने म देखाउँछु सर्टिफिकेट हैन सर्टिफिकेट त आफ्नो ठाउँमा छ हैन जहाँ हुनुपर्ने त्यहाँ छ जहाँ देखाउनु पर्ने छ त्यहाँ त देखाइहाल्छु नि अहिले हामी डेटमा बसिरहेछौँ सो तपाईँ अहिले यति विश्वास गर्नु होइन म डक्टर हो अब विश्वास गर्नुहुन्छ हुन्न तपाईँमा डिपेन्ड हुन्छ कसरी विश्वास दिलाउनुहुन्छ त तपाईँ डक्टर त्यो त म भनिसके भइसके त उसले भन्दै थिए कि तपाईँ डक्टर हुनुहुन्छ भने कसरी म विश्वास गर्ने तपाईँ आफ्नो सर्टिफिकेट आफ्नो डिग्री आफ्नो मार्कसिट देखाउनुहोस् अनि यो सब देखाउने कुरा होइन नि डक्टर भनिसकेपछि त शिशु ट्रस्ट होइन अब फर्स्ट डेटमा बसिरहेको छु म डिग्री ल्याएर उसँग जागिर खान त खोज्या होइन म त डेटमा बसिरहेको छु म यो पढाएको छु डक्टर हो भनेर भन्दाखेरि शिशु ट्रस्ट अनि त्यही कारणले मैले त्यो डिग्री आफ्नो सर्टिफिकेट नै देखाउनुपर्छ भन्ने कुरा मैले उचित नठानेर मैले त्यो कुरालाई त्यही टुङ्ग्याएको हो उहाँले चाहिँ उहाँको प्रोफेसन डक्टर भन्नुभयो मलाई तर मलाई चाहिँ त्यस्तो लागेन किनकि सबैजनाले कसैले बिजनेसम्यान कसैले इन्जिनियर कसैले डक्टर भन्नुहुन्छ होइन तर पनि विश्वास त मलाई पनि लागेको छैन भन्नुपर्दाखेरि अनि सर्टिफिकेट देखा डेटमै भनिहालेको चाहिँ अलिकति पचेन केटालाई त्यो पनि ठिकै हो कुरो ठिकै हो उहाँको रियलमा चाहिँ हो कि होइन त्यो बुझ्न चाहेको त राम्रो उहाँको सर्टिफिकेट मागेको थियो तर उहाँले दिनु भएन मलाई चाहिँ डक्टर जस्तो लागेन हिजो म लडेको थिएँ क्या म एक ठाउँमा जाँदाखेरि अनि मेरो पुरा खुट्टा के भन्छ त्यो मर्केको के भन्छ नि होइन त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त कस्तो औषधि लगाउनु पर्छ होला भन्नु त अब डक्टरले के भन्न सक्छ भने डक्टर पनि विभिन्न क्याटेगोरीको डक्टर हुन्छ न हड्डीको डक्टर छुट्टै टाउको डक्टर छुट्टै हुन्छ नि त्यसरी म त्यो विषयमा म मेरो खुट्टाको विषय मेरो हड्डीको विषय नै होइन भन्न सक्छु हेर है त त्यसको लागि त तपाईँले पैसाको टिकट काट्नुपर्छ त मैले त मेडिसिन लेख्नु पर्यो के हो यस्तो त्यत्रो पैसा हालेर पढेको त्यत्रो गरेको चाहियो नि त टिकट काट्ने हो नि भएन नि पर्छ अब तपाईँले त्यस्तो डक्टर नै चाहिने हो भने पहिला टिकट काट्नु हस्पिटल महँगो छ कि महँगो त भन्न मिल्दैन कुन हस्पिटलमा काम गर्नुहुन्छ म अहिले त आफ्नै क्लिनिक छ हो अनि तपाईँको क्लिनिक छ भने किन म टिकट काट्ने भन्नुहोस् न अहिले त तपाईँ यहाँ आउनु भएको छ नि त यो कुरा भने त सिम्पल कुरा हो नि होइन अनि सिम्पल कुरा भनेपछि तपाईँ त आफै ट्रिट गरिसक्नु भएको छ मैले तपाईँलाई एउटा के भनेको टेस्ट गरेको मात्रै हो क्या तपाईँ डक्टर हो कि होइन भनेर अब त्यो मर्केको खुट्टालाई के लाउने भन्दाखेरि तपाईँले इजिली भन्न सक्थ्यो होइन तपाईँले जाने पुरा भाव खानु भयो त अनि भाव खानै पर्छ त टिकट किन काट्ने हो र तपाईँ यहाँ छ भने त होइन किन टिकट काट्नु म यहाँ डेटको लागि छु नि त डेटको लागि डेटको लागि भन्नुभयो तपाईँ कतै जानुभयो होइन बाटोमा कुनै बिरामी भेट्यो होइन तपाईँ अनि त्यो बेलामा त्यो बिरामीलाई तपाईँ उपचार गर्न लानु भनेर सजेस्ट दिनुहुन्छ कि म त कहाँ जान लाग म त्यस्तो भन्दिनँ भनेर यतिकै छोड्नुहुन्छ त्यति बेला त म बिरामीलाई सिचुएसन हेरेर हुन्छ नि साथीहरू भन्दै हो नि टेस्ट गर्छु उपचार पनि गर्छु होइन अहिले पनि म बिरामी हो नि त यो म बिरामी छु नि त अहिले त तपाईँ मलाई टेस्ट गर्न खोजिराख्नु बिरामी छु नि त तपाईँले भन्नु पर्यो नि त टेस्टै गर्न खोजिरहेको छ केटाले सही भनिदियो कसरी बिरामी विश्वास लाग्दैन हेर मेरो घाउ भइरहेको छ त्यही भएर त म पनि भनिरहेको छु तपाईँ डक्टर होइन रहेछ ओके सो के जस्तो लागिरहेको छ तपाईँलाई तपाईँ त खै कहाँबाट उछिनेर आएको जस्तो त्यस्तो मतलब लाग्छ तपाईँलाई त्यस्तै लाग्यो डक्टर भएपछि त भन्नुपर्छ नि त अलिकति अलिकति भनौँला नि त बिस्तारै होइन त्यसको लागि त उपचारको लागि आउनुहोस् न स्पेसली ट्रिटमेन्टको लागि आउनुहोस् न त्यसपछि त भनौँला नि टिकट काट्नु पर्ने रहेछ महँगो रहेछ तपाईँको है म चाहिँ अर्को हस्पिटलतिर जानु पर्ला हुन्छ डक्टर
मेरोमै आउनुस् भन्ने कता कता तपाईले के त्यस्तो भन्नुभयो हैन ल ठीक छ अनि फ्यामिलीमा को को हुनुहुन्छ तपाईको मेरो फ्यामिलीमा मम्मी बुवा भाइ बहिनीहरु हजुर एता चाहिँ को बस्नुहुन्छ सबै जना एतै हो हैन हैन सबै जना एता भाइ बहिनी बस्छ आहा भाइ बहिनी अनि हजुर हजुर चाहिँ बस्नुहुन्न म पनि बस्छु सो तपाईको फ्यामिलीमा को को बस्नुहुन्छ मेरो ड्याडी मम्मी दिदी बहिनी म भाइ सो ड्याडी के गर्नुहुन्छ तपाईको ड्याडी ड्याडी के गर्नुहुन्छ बिजनेसम्यान प्लस पोलिटिक्स गर्ने ओडा दक्षे ओके सो ओडा दक्षेको छोरी रहेछ नि त टीचर हुनुहुन्थ्यो अहिले रिटायर भइसक्नु भएको छ अनि हजुरको ए बुवा डाक्टर ए बुवा टीचर छोरा डाक्टर ओके हजुर खतरा रहेछ है खतरा त अब के भन्नु त्यही कति कमाउनुहुन्छ महिनामा अब कमाउनको कुरा त छोरा आफ्नो छोरा हैन भन्नु न कति कमाउँछ जे होस् एउटा पार्टनरलाई पाल्न सकिन्छ मजाले एउटा हैन म यस्तो पार्टनर 10-15 वटा मजाले पाल्न सक्छु त्यति चाहिँ मसँग त्यति चाहिँ कमाउँछु साथीहरु भन्नु पर्छ नि यार पार्टनरलाई मात्र पालेर हुन्छ अनि कसलाई पाल्नु पर्यो त अहिले त पार्टनरलाई फ्यामिली फ्यामिली आउँछ सबै कुरा एउटा एउटा पार्टनर मात्र अनि पालेर भयो पार्टनर भनेको त आफ्नो फ्यामिली पछि आउने कुरा हो नि त फ्यामिलीलाई त प्रायोरिटी दिने नै हो त्यसपछि पार्टनरलाई एउटा पार्टनरलाई पाल्न सकिन्छ मजाले उसको हरेक डिजायर पूरा गर्न सकिन्छ त्यतिको अर्निङ त छ बाहिर चाहिँ डक्टर हो कि होइन होइन बाहिर चाहिँ बाटोतिर लखर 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 हिँडेर बस्ने मान्छे हो कि होइन काम नपाएर डुल्दै हिँड्ने हो कि त्यसको लागि त तपाईँ मेरो पछि पछि आउनु पर्छ नि त पहिला के हुँदैछ भनेर लाइफमा हेर्नलाई तपाईँको पछि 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 म के गल्ली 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 जाने तपाईँले बाहिर हेर्नु पर्यो नि त बाहिर साँच्चीकै के गर्नुहुन्छ भनेर अहिले त म भन्ने मात्रै हो विश्वास गर्ने नगर्ने तिम्रो हातमा हो सो के छ तपाईँको फ्युचर प्लान मेरो फ्युचर प्लान बे गर्ने आनन्दले बस्ने तपाईँ जस्तै डक्टरसँग बे गर्ने अब भनौँ न कि आज तपाईँलाई भेट्यो डक्टर जस्तै डक्टरसँगै बे गर्छु भन्ने सोचिरहेको थियो तपाईँ भेट्यो ठिक छ तपाईँलाई अब खै हेर कति हेर्ने हो र अघिदेखि हेरे हेरे हुनुहुन्छ कति हेर्ने मैले त अगाडि नै भनिसकेँ होइन मलाई भित्रको पार्ट हेर्नु छ कि तपाईँको इनर सोल हेर्नु छ केटाले क्या राम्रो कुरा गरिरहेछ यार केटीले भन्दाछ मलाई हेर्ने होइन कति हेर्ने लु हेर नि त हेरिहाल्यो भइहाल्यो के छ विचार भनिरहेको छ होइन बचपनवाला निब्बा निब्बीवाला कुरा हो है तर केटाले भनिरहेछ मलाई इनर ब्युटी तिम्रो मन बुझ्न छ तिमी भित्रको तिमी बुझ्नु छ भनेर यसरी चाहिँ केटाले भनिरहेछ क्या यस्तो केटा चाहिँ मलाई खतरा लाग्छ गाइस केटाको कुरा लास्टै छिटो बुझिरहेछ बोली मिठो के बोली मिठो अब तपाईँ भित्र कस्तो छ के थाहा त अब होइन बिस्तारै बिस्तारै तपाईँ बुझ्नुहुन्छ नि त मलाई भित्र कस्तो छ भनेर उसँग कुरा गर्दाखेरि मलाई कता कता कनेक्सन पनि फिल भइरहेको थियो र कता कता ऊ मलाई बच्चा जस्तो पनि लागिरहेको थियो एक्ज्याक्टली मैले अघि भने त निबा निबीवाला कुरा गरिरहेछ यो केटीले मलाई हेर्ने थियो होइन मलाई हेऱ्यो ल हेर यताबाट हेर यताबाट कस्तो छु म रामी छु होइन अब के छु विचार बिहे गर्नु होइन लभ गर्नु होइन भन्ने टाइपको कुरा गर्यो तर केटा लास्ट मेच्योर लेभलमा कुरा गरिरहेछ सेम मलाई नि बच्चा जस्तै फिल हो लाइक हुन्छ नि फनी वेमा उसको कुराहरू गर्ने तरिका अनि धेरै कुराहरूले मलाई लाइक ऊ इम्याच्योर अहिले पनि इम्याच्योर नै हो जस्तो गरिरहेको थियो मलाई सो एउटा बिहे गर्ने नै तपाईँको फ्युचर प्लान छ हजुर बिहे गर्ने जोडी पाउँछु कि भनेर यहाँ आएको बिहे गर्नुलाई नै अनि बिहेको अलावा के प्लानिङ छ त बिहेको अलावा दुई तिनवटा बच्चा पाउने बस्ने ओके दुई तिनवटा मतलब पाँचवटा पाँचवटा पाउनु फुटबल टिम बनाइदिने 11 ओ माय गॉड के क्रिकेट टिम बनाउने तपाईँको इच्छा ओके मेरो इच्छाको छ तपाईँलाई म मन परेन त्यो बिस्तारै बिस्तारै कस्तो बिस्तारै हो र म त अहिले नै मन पर्यो मलाई त
अब त्यो त्यसको लागि म अहिले नै लाने हो तपाईलाई म गर्न हो त्यसरी त लान मिल्छ र मिल्छ किन नमिल्ने मलाई मन परेसित मिलिहाले नि हैन ए तपाईले मन परेसित भयो सक्यो मिले ओ माय गॉड नो माय गॉड सक्यो ओके तपाईले मन परेसित किन तपाईलाई मन परेन अब त्यो त म त भने त बिस्तारै बिस्तारै हेर्दै जाने बिस्तारै चाहिँ कहिले बिस्तारै हो र अब तपाईले मेरो डेट हो हैन अब मैले तपाईलाई बुझि सके अब तपाईले पनि मलाई बुझ्नु त्यही त बुझिरहेको छु त बिस्तारै बिस्तारै तपाईँ त एकैचोटि अब लानै पर्छ तपाईँ मलाई मन पर्नु पो तपाईँ मन परेपछि म त लाने हो कसरी लानुहुन्छ तपाईँ अब तपाईँलाई जाउँ भनेर हात समाएर लाने हो के गर्न सक्नुहुन्छ मेरो लागि केही पनि गर्न सक्दिनँ तपाईँको लागि हो अनि यसरी नै लाने हो यतिकै लाने हो विदाउट इम्प्रेस गरी नै लाने हो द्याट्स ग्रेट बिस्तारै कसरी इम्प्रेस गर्नुहुन्छ मलाई यसरी नै बोलेर बोलेर ओके तपाईँ मलाई राम्रो लाग्यो त्यही भएर कति राम्रो लाग्यो म धेरै राम्रो भनेर फेरि नाक चाहिँ यहाँ पुग्यो होला नि फेरि अमेरिका नाक त मेरो ठिक छ अहिले ठाउँमै छ है नपुग्यो कि के थाहा सपना देख्न थालिसक्यो कि सपना त म देख्छु तर अहिले त देखाएको छैन सुतिरहेको बेला अहिले पनि देखा जस्तै लागिसक्यो त्यस्तो आँखामा पुरै त्यस्तो देखिसक्यो मलाई लागिरहेछ तपाईँ सपना देख्न थाल्नु जस्तो लाग्यो मलाई हो र अघि राति सपना देखेरै आएको हो म राति मैले सपना देखेँ अहिले फ्युचर प्लानिङ गर्न आएको हो म ओके द्याट्स ग्रेट तपाईँ होइन मतलब आफ्नो पार्टनरमा के एक्सपेक्ट गर्नुहुन्छ मेरो पार्टनर चाहिँ अब कस्तो होस् भने होइन इन्डिपेन्डेन्ट अब तपाईँ उयो के अरे डक्टर भएपछि भइहाल्यो मलाई चाहिँ माया गर्नु हुनु पऱ्यो माया एकदम गर्नु पऱ्यो मेरो लागि टाइम दिनु पऱ्यो मैले भनेको हरेक कुरा मान्नु पऱ्यो अनि लोयल हुनु पऱ्यो होइन म त एकदम 100% एकदम नरम पाराले एकदम हुन्छ नि गहिरेर मजाले बुझिरहेछ है केटीलाई सोधेको तपाईँ आफू पहिला लोयल बस्नु भएन क्या हो लोयल त म त लोयल नै छु अहिलेसम्म होइन किन अकमकाएर भन्नु भएको छ त होइन अकमकाएर भन्नाले अब तपाईँ बुझ्नु न बुझ्नु न भनेपछि तपाईँ लोयल हुनुहुन्न थियो त्यही भएर तपाईँको पार्टनर एक्सले तपाईँलाई छोडेर जानुभयो अनि आउनुभएको तपाईँले त बिस्तारै बुझ्नुहुन्छ होइन म लोयल छु बिस्तारै भन्ने चाहिँ कहिले हो तपाईँको त के बिस्तारै जान्छ क्या जे पनि एकदम मलाई त स्लो मोसन एकदम मलाई त मन पर्दैन नि त्यस्तो मलाई हुन्छ यार भर्खरै डेट बसेको के भन्छ 5 मिनट पनि भएको छैन होला एउटा कफी पनि पानी एक ग्लास सकेको छैन अनि अहिले कहिले हुन्छ त यार भनेको परेपछि झाटा झुट्टा मन पर्ने हो त्यस्तो स्लो मोसनमा त के त्यो मजा आएन ओके बिस्तारै बिस्तारै हुन्छ टेन्सन नलिनुहोस् होइन मलाई स्लो मोसन मनपर्छ सो त्यस्तो स्लो स्लो हुनु भएन नि डक्टर भएपछि त फास्ट फास्ट गर्नु पऱ्यो फास्ट फास्टै गर्नुपर्छ एकदम बुझ्नु भयो नि कतिको फास्ट तपाईँलाई मनपर्छ र मलाई त एकदम फास्ट कतिको कतिको स्पिड कतिको स्पिड अब आफै बुझ्नु भन्नु न तपाईँले कतिको स्पिडमा मनपर्छ कतिको फास्ट अब कतिको फास्ट भन्नु तपाईँलाई फास्ट फास्ट भन्छ अब कस्तो फास्ट हो अब त्यो तपाईँलाई थाहा होला मलाई थाहा भएन ओके सो तपाईँलाई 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 त्यस्तो एक्सपिरियन्स छैन र एक्सपिरियन्स त धेरै कुराको छ तर बिस्तारै होला है बिस्तारै बिस्तारै देखाउनु एक्सपिरियन्स त्यही भएर छोडेर गएको जस्तो लाग्यो पार्टनर अब पार्टनर त अब जाने गइसक्यो होइन अब ऊ छोडेर त म तपाईँसँग डेटमा बसिरहेको छु त्यही भएर त अनि जाउँ भनेको मसँग डेट बस्नु भयो अब सक्यो भयो पार्टनर खोज्नु आएको होइन त पार्टनर खोज्नु मैले त पार्टनर पाएँ तर मलाई त त्यस्तो भाइब्स नै आएन कि तपाईँसँग अहिलेसम्म मसँग भाइब्स आएन ल कस्तोसँग चाहिँ भाइब्स आउँछ त छोडेर जानेसँग भाइब्स आउँछ होला नि भाइब्स तपाईँको जे पनि बिस्तारै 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 जाने रहेछ होइन म अलिकति बिस्तारै जान्छु तर लङ लास्टिङ नै जाने गरी फुल्ली मेच्योर कुरा हुँदैछ गाइस केटाको कति लङ लास्टिङ अब त्यो त बिस्तारै बिस्तारै थाहा पाउनु अयो तपाईँ के गीत गाउन लाग्नु भयो कि बिस्तारै बिस्तारै भनेर यो जतिखेरै बिस्तारै बिस्तारै भन्नुहुन्छ एकदम गीत गाउनुहुन्छ गीत त गाउँछु म गाउनुहोस् न त एउटा
तर अहिले गाने गाउने मुडै छैन अहिले। अब तपाईलाई गाउनु भने चाहिँ कस्तो मुड आउनु पर्ने हो र आफु गाउने हो भने त जुन टाइममा पनि गाइदिने हो। हैन हैन जुन मान्छेलाई मुड हुन परिहाल्छ नि गाइदिने हो आफुलाई मन पर्छ भने त गाउने हो। हैन हैन म टेप कोठा भित्र मात्रै अनि टोइलेट भित्र मात्र गाउने हो। हैन हैन म टेप रेकर्डर या क्यासेट प्लेयर त हैन नि तपाईले स्विच अन गर्नु पर्यो। अन गर्ने बित्तिकै अन हुनु पर्यो। हो त तपाईको अन हुनु पर्यो त्यो मुड जतिखेर नि सुतेर भयो। हैन तपाई कतिको मुड मेरो बनाउनु हुन्छ हैन त्यसमा डिपेंड छ। तपाईलाई यतिको गर्दा त मुड भएन भने तपाईलाई कस्तो चाहिँ मुड चाहिन्छ त? तपाई जस्तै बिस्तारी बोल्ने ए गर्ने त्यस्तो खालको चाहियो क्या हो? त्यस्तो त होइन होला त्यस्तो त होइन होला। सो एकचोटि यता आउनु न तपाईँ यहाँ के लागेछ तपाईँको के लागेछ हेर्नु त के लागेछ तपाईँले देख्नु भएको छ मैले देखेको छैन बिस्तारै बिस्तारै भनेको थियो अहिले अलिकति स्पिड बढाउनु थाल्यो यस्तै भन्नाले कस्तो कस्तो देखिराख्नु भएको छ त्यस्तै म त ठिकठिकै देखिरहेको छु हो तपाईँले मलाई त ठिकठिकै देख्नुभयो भने त झन् अरूलाई कस्तो देख्नुहुन्छ अरूलाई त अब डिपेन्ड हुन्छ उसको आउटर एपियरेन्स कस्तो छ त्यसमा अनि तपाईँ डक्टर डक्टर भन्दा बाहेक अरू केही गर्नुहुन्छ डक्टर भन्दा बाहेक म अलिकति एक्टिङ गर्छु एक्टिङ गर्छु मैले तपाईँलाई चिनेको छैन तपाईँले मलाई चिनेको छैन तपाईँको खुबीहरू त मैले हेर्नु पर्यो नि त होइन लगाइदिनुहोस् एउटा गाइदिनुहोस् त्यसो भए त तपाईँलाई त सबै केटीले छोडेर जान्छ मलाई त्यस्तो लाग्यो अब तपाईँलाई अब तपाईँलाई मैले गीत गाउनु भन्दा तपाईँले मेरो लागि एउटा गीत त गाउनुहुन्न भने तपाईँको लागि म गीत गाउँछु तर तपाईँले इम्प्रेस गरिसकेपछि म तपाईँको लागि गीत गाउँछु के गर्नु त्यो त तपाईँ तपाईँले सोच्नु पर्ने हो तपाईँले बुझ्नु पर्ने हो कसरी इम्प्रेस गर्ने के गर्ने मैले त तपाईँलाई इम्प्रेस पारिसकेँ केटा इम्प्रेसै भएको छैन केटा डिप्रेसनमा पुग गइरहेछ मैले तपाईँलाई इम्प्रेस पारिसकेँ अरे निपी जस्तो लागिरहेछ केटालाई केटी तपाईँले फिल गरिसकेपछि सक्यो चलिरहेछ कि क्या हो के चलिरहेछ धान्दली भन्छ नि त्यसलाई धान्दली मैले चाहिसकेपछि भयो धान्दली त्यसैलाई धान्दली भन्छ तराईतिर ए ल तराईको कुरा आयो होइन तपाईँको फ्यामिलीले चाहिँ कस्तो कस्तो बुहारी एक्सपेक्ट गर्नुभएको छ मेरो फ्यामिलीले केयर गर्ने केयर त जसले नि गरिहाल्छ नि जसले पनि गर्छ हौ किन गर्दैन केयर गरिन्छ जसले पनि केयर गर्छ यार जसले पनि जे कुरा गर्दै गर्दैन कुनै पनि कुरा हर कोहीले एउटै लेभलमा गर्दै गर्दैन होइन सबैले केयर गर्दैन नि कसलाई केयर गर्ने बाउ आमा फ्यामिली मलाई घरको फ्यामिली मेम्बरलाई सबलाई ए त्यति मात्रै एउटा केयर गर्ने भए पुग्यो त अहिले भनिरहेछु नि त एकदम फास्ट नआउनुहोस् न तपाईँ त्यही भएर भर्खर एउटा पोइन्ट भनिरहेछ सेकेन्ड पोइन्ट भन्न बाँकी नै छ थर्ड पोइन्ट भन्न बाँकी नै छ यार केयर चाहिन्छ भन्नुभयो होइन एक घन्टामा एउटा केयर भन्ने अनि त्यहाँबाट अरू चाहिँ खै त एक वर्षमा हो क्या एक वर्षभित्र अनि एक वर्षमा त तपाईँको पार्टनर उडाइदिन्छ अरूले यस्तो स्लो मोसनमा गयो भने त उडाइदिन्छ उडिहाल्छ नि एक वर्षमा एक वर्षसम्म तपाईँ एउटा शब्दलाई एक वर्षसम्म यति लामो गरेर बोल्नुहुन्छ भने अनि त एक वर्षमा त तपाईँको पार्टनर बिहे गरेर पनि एउटा बच्चा जन्मिसक्छ एक्ज्याक्टली एक वर्ष पनि टिक्न नसक्ने एक वर्ष पनि रिलेसनमा बस्न नसक्ने माया गर्न नसक्ने वेट गर्न नसक्ने मान्छेले जिन्दगीभर कसरी वेट गर्छ कसरी माया गर्छ त्यस्तो पार्टनर हुनुभन्दा नभएकै जाति अनि पो त पाए पो चाहिँ त्यस्तो जाने मान्छे बरु अगाडि नै गएको राम्रो
टाटा बाई बाई खतम नो टेन्सन पछि के भन्छ पछि लाइफमा आइसकेपछि भाग्नुभन्दा अगाडि नै भागेको राम्रो तपाईँको एउटा शब्द सुन्नलाई नै अनि एक वर्ष लाग्ने रहेछ भने त उसले त अर्कोसँग गएर आफ्नो फ्युचर बनाइसके हुन्छ त्यसपछि मिठो मिठो पकाएर खुवाउने चाहियो होइन त्यसपछि आफ्नो बच्चाहरूलाई एकदम राम्रोसँग केयर गर्ने चाहियो कसको बच्चाहरूलाई जो पार्टनर हुन्छ अनि त्यसपछि छन् अरू धेरै क्वालिटिजहरू जुन चाहिनेछ तर मेरो आफ्नो बच्चालाई माया गरे होइन फ्यामिलीलाई माया गरे तपाईँलाई माया गरे पुग्यो अरू त केही एक्सपेक्टेसन छैन मेरो रिक्वायरमेन्ट पनि छ अलिकति मलाई बुझ्ने होस् लोयल होस् होइन मलाई केयर गरोस् एक्ज्याक्टली मलाई टाइम चाहिएको बेला टाइम दियोस् त्यस्तो मलाई चाहियो यदि अब तपाईँ र मेरो यदि भयो कनेक्सन मिल्यो भयो होइन तपाईँलाई पनि म मन पऱ्यो मलाई पनि म तपाईँ मन पऱ्यो होइन त्यस्तो भयो भने चाहिँ तपाईँको फ्यामिली एक्सेप्ट गर्नुहुन्छ त तपाईँ त कता मधेसको हुनुहुन्छ म यता म एउटा बुद्धिस्ट हो होइन तपाईँ के हो हिन्दू हो अनि फ्यामिलीले एक्सेप्ट गर्नुहुन्छ फ्यामिलीले मेरो खुसी हेर्नुहुन्छ नि त लाइफ मलाई बिताउनु पर्नेछ भने यदि सपोज होइन इनकेस म आफ्नो जो पार्टनरसँग खुसी छु भनेपछि मेरो फ्यामिलीले त त्यसमा नाइ भन्नुहुन्न दे विल एक्सेप्ट ल राम्रो फ्यामिली हुनुहुँदो रहेछ है त्यसो भए मलाई त कस्तो बुहारी बनाउनु पनि मन लाग्यो एकदम फास्ट भयो अब कुरा गर्दै जाँदाखेरि उहाँले कल्चरको बारेमा कुरा गर्नुभयो कल्चर भनेको उहाँको कल्चर र हाम्रो कल्चर डिफ्रेन्ट छ तर लाइफ बिताउनु पर्नेछ मलाई सो म जोसँग खुसी हुन्छु होइन त्यही कल्चरलाई नै अपनाएरै या उसले अपनाएर हामी खुसी भएर बस्न सक्छौँ भन्ने जस्तो मलाई लाग्छ र त्यसमा मेरो फ्यामिली या मेरो रिलेटिभ्स कसैले केही भन्न सक्नुहुन्न किनभने लाइक त्यो मेरो खुसीको कुरा हो म जोसँग खुसी हुन्छु चाहे त्यो मेरो कल्चरको होस् या डिफ्रेन्ट कल्चरबाट होस् होइन तर यदि म खुसी छु भनेपछि दे विल एग्री मेरो फ्यामिलीहरूले एग्री गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँको चाहिँ एउटा छुट्टै कल्चरबाट आउनुभएको थियो म छुट्टै कल्चरको थिएँ होइन हाम्रो चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि यदि बोन्डिङ राम्रो भयो पछि हाम्रो रिलेसन अगाडि बढ्दै गयो भने पनि हाम्रो फ्यामिलीहरूबाट अलिकति प्रब्लम आउँछ कि भन्ने भइरहेको थियो अब मेरो फ्यामिलीको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो फ्यामिलीले त एक्सेप्ट गर्नुहुन्छ किनकि उहाँहरू मोडर्न टाइपकै हुनुहुन्छ अहिलेको उयसकै होइन जेनेरेसन बुझ्नुहुन्छ अनि म पनि सम्झाउन सक्छु यदि उहाँको चाहिँ अब उहाँको चाहिँ एकदम छुट्टै भएको कारणले गर्दा चाहिँ उहाँको चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ मलाई अलिकति डाउट लागिरहेको थियो म अलिक बढी फास्ट जाने रहेछ तपाईँ अलिक स्लो जाने रहेछ क्या ठ्याक्कै मिल्ने रहेछ है तपाईँ स्लो हुने रहेछ म फास्ट जाने रहेछ तर मैले सुनेको चाहिँ तपाईँको अब मधेसमा अलिक छुट्टै कल्चर हुन्छ हाम्रो छुट्टै कल्चर हुन्छ होइन अनि त्यसमा चाहिँ अब कस्तो हुन्छ भने तपाईँ र म बे भएपछि त इन्टरकास्ट हुन्छ है इन्टरकास्ट हुन्छ हामी त यतिकै गइन्छ अनि तपाईँको त्यता हुन्छ नि अब दाइजोहरू ह्यानत्यान भन्ने सुनिरहेको हुन्छ नि त युट्युबतिर त्यस्तोहरूमा चाहिँ के हुन्छ अब हामीले म अब मैले म तपाईँसँग बे गऱ्यो अब दाइजो केही पनि लानु के अरे छैन मिलेन पनि छैन पनि म लाँदा पनि लाँदिनँ होइन त्यो अवस्थामा चाहिँ तपाईँ के गर्नुहुन्छ केही गर्दिनँ मैले त तपाईँलाई तपाईँले होइन तपाईँको फ्यामिलीले के मेरो अहिले चाहिँ केटीले अलिकति मेच्योर लेभलको थोरै मेच्योर लेभलको कुराहरू गर्दैछ है मैले पनि के गर्नु न सबैजनाको मतलब सिद्धान्त त्यस्तै हुन्न होइन एकजना रङ भइसकेपछि त सबैजना रङ हुँदैन तपाईँले प्रायः सायद त्यस्तै न्युज सुन्नुभयो होला तपाईँको दिमागमा त्यस्तै कन्सेप्ट बस्यो होला तर हाम्रो तराईतिर पनि होइन विदाउट डाउरी होइन बिना दाइजो पनि बिहे गरेका धेरै छन् जुन तपाईँले हेर्नु भएको छैन होइन सुन्नु भएको छैन मलाई चाहिँ यस्तो लाग्छ तराई होस् हिमाल होस् पहाड होस् जहाँसुकै होस् त्यो के भन्छ तराई भन्ने बित्तिकै चाहिँ दाइजो बिना बिहे नहुने पहाड भन्ने बित्तिकै दाइजो बिना बिहे हुने त्यस्तो भन्दा पनि मान्छेमा डिपेन्ड्स हो व्यक्तिमा डिपेन्ड्स हो पहिला अलिक एजुकेटेड थिएन होइन अहिले अलिकति सबैतिर विकसित भइसक्यो र त्यो सब त्यस्तो छ जस्तो लाग्दैन मलाई सबैजना चाहिँ तराई भन्ने बित्तिकै अब हुन्छ नि कतिको फ्यामिली एजुकेटेड त्यसमा पनि डिपेन्ड हुन्छ राइट फ्यामिली फ्यामिली यो केटा र बर्थडे बस्यो भए त खतरा जम्थ्यो जस्तो लाग्छ यार लास्ट मेच्योर लेभलको कुरा गर्ने रहेछ यार लास्ट डिप टाइपको कुरा गरिरहेको छ
वातावरण कस्तो छ त्यसमा पनि डिपेंड हुन्छ हजुर तर मेरो फ्यामिली भनेको एकदम अलि एजुकेटेड नै छ सपनामा हुनुहुन्छ कि क्या तपाई के देखिराख्नु भएको छ तपाई सपनामा बस्नु भएछ त्यही भएर मलाई सपनामा देखिराख्नु भएको छ तपाईले हैन हैन जुन मान्छे आप देखिराछ नि त हैन जुन मान्छेलाई एकदम फास्ट के रक्सी खाइराउनु भयो के हो तपाई त्यस्तो लाग्छ आखाले चाहिँ त्यस्तै देखिराछ के एकदम राम्रो मतलब कसेर बस्नुलाई नत्र फेरि डुब्नुहुन्छ मेरो आँखा होला तपाईँलाई त्यस्तै होला नि त त्यही भएर त एकदम नसा चढिरहेको छ नि तपाईँलाई चढिरहेछ अहिले यहाँ के के चढ्छ नसा चढेपछि के के चढ्छ चढ्छ अब के चढ्छ के के चढ्छ के चढ्छ त्यो तपाईँलाई थाहा हुन्छ नसा चढेपछि के चढ्छ त जे पनि चढ्न सक्छ उहाँले तपाईँको आँखामा नसा छ भन्नुभयो अब त्यो कुरालाई मैले के विचार गरेँ भनेपछि उहाँको आँखामा नसा होला र त्यही दृष्टिकोणले उहाँले मलाई हेर्नु भयो होला लाइक भनिन्छ नि फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार म त ब्लगर पनि हो ब्लगर पनि हो ओ माय गॉड दैट्स ग्रेट मेरो ब्लगलाई सब्स्क्राइब गर्नु है ल ल के छ त्यस्तो ब्लगर ब्लगको नाम तपाईको के छ र मेरो नाम जे छ त्यही छ नि अब ओके सो कस्तो ब्लग बनाउनुहुन्छ तपाई म खाने बस्ने घुम्ने अहिले हाम्रो डेटलाई त ब्लग बनाइराख्नु भएको छ नि त म त्यस्तो डेटलाई ब्लग चाहिँ किन बनाउने हो र म त अहिले तपाईँसँग डेट बस्न आइरहेको छु कि मेरो मैले खिचिरहेको छु त अहिले ब्लगरको त कुनै भरोसा नै हुँदैन कुन बेला कहाँ गएर ब्लग बनाइदिन्छ त्यस्तो हुँदैन ब्लगरको पनि आफ्नो आफ्नो लाइफ हुन्छ ओके ओके सो कस्तो टाइप्सको ब्लग बनाउनुहुन्छ तपाईँ म त जस्तो पनि बनाउँछु अब मलाई चाहिँ बढी जस्तो घुम्न मनपर्छ म त्यस्तै घुम्न जाने ठाउँतिर यताउति त्यही ट्राभलिङ गर्नेहरू बनाइरहन्छु अनि फुडी पनि हो म अनि खानेकुराहरूको पनि च्यालेन्जहरू गरिरहन्छु सो फुडमा तपाईँलाई सबभन्दा बढी मनपर्ने के कुरा बफ तर बफसँग फेरि अचार पनि चाहियो के लिनुहुन्छ भन्नुहोस् त के लिनुहुन्छ मेरो लागि एउटा कफी ल्याइदिउँ न सफ्ट मलाई एउटा लेमोनेड है आज त डक्टरजी आउनु भएको छ होइन खाऊँ न होइन खाजा खाजा अरू के खुवाउनुहुन्छ मोमो खुवाउनुहुन्छ होला नि त ओके तपाईँ म त मोमो लभर हो कति मोमो खान सक्नुहुन्छ तपाईँ म त खाएँ भने कति खुवाउनुहुन्छ त्यति नै खाइदिन्छु म त हो च्यालेन्ज धेरै नै खानु धेरै नै खान्छ होइन के त टुवा भएर धेरै नै खानुहुन्छ के हो तपाईँ मोमो अरे देखेर त मोमो खाएको जस्तो लागिरहेको छैन किन म त मोमै जस्तो मोमो जस्तो मोमो खाएर मोमो खाएर म त मोमै जस्तो छु त भन्न लागिरहेको केटाको हाँसो हेर्दै त्यही भएर होइन म मोमो तपाईँ अचार बन्नु पर्यो क्या अनि मिलाउनु मिलाउनु अचारको मिल्छ नि त तपाईँ मोमो म अचार अनि हाम्रो मिलाउनु पर्छ विचार रह्यो क्या लास्टमा राइनिङ हल्का एकदम कम्बिनेसन मिल्छ है एकदम अचार बनाउँ ल तपाईँ कुन अचार भन्ने सो अचार बिना मोमो एकदम अलिकति पनि मन पर्दैन नि कसैलाई है त्यही भएर मलाई चाहिँ मोमो तपाईँ अचार अचार बन्न रेडी अचार बन्नलाई मलाई ग्राइन्ड हुनुपर्छ है ओके त्यो त अनि हुनु परिहाल्यो नि होइन हल्का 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 मात्रै पुरा बन्नु पर्यो नि त अब मोमो भएपछि तपाईँ त पुरै अचारै बन्नु पर्यो नि ओके है सो तपाईँ आफ्नो पार्टनरमा के क्वालिटिज चाहनुहुन्छ मेरो पार्टनरमा मेरो पार्टनरमा अब कस्तो क्वालिटिज भन्नु तपाईँको जस्तो छ त्यस्तै हो त्यति मन पर्यो कस्तो मन पर्यो मलाई तपाईँसँग मेरो फर्स्ट डेट हो नि अब म त फर्स्ट डेट अब म अरू अरू डेटै नबस्ने नबस्ने Oh my god. That's great. प्रोफेसन पनि डक्टर है मतलब प्रोफेसन मन पर्यो कि म मन पर्यो कि भन्नु मलाई दुइटै मन पर्यो बडी चाहिँ प्रोफेसन डक्टर मन पर्यो ओके डाक्टर जी मन पर्यो डाक्टर जी डाक्टर पनि मन पर्यो डाक्टर जी पनि मन पर्यो ओके किन तपाईँलाई सेफ जी मन परेन बिस्तारै बिस्तारै त्यो भन्छु म कति बिस्तारै
कति बिस्तारै हो र अनि जति बिस्तारै गए नि हैन त्यो त लङ लास्टिङै जाने हो नि त बिस्तारै गए भने एकदम एकअर्कालाई बुझेर अगाडि बढिन्छ नि त उहाँसँग म डेट बस्दै जाँदा चाहिँ कस्तो लाग्यो नि उहाँको एकदम के रे सिम्पल हैन सोझो टाइपको हुनुहुन्थ्यो जति अब अगाडि जस्तो प्रेजेन्ट हुनुभयो सिम्पल सोझो हैन भन्दा पनि मिच्योर उहाँसँग डेट बस्दा ठिकै रमाइलै लागिरा थियो तपाईको त्यहाँ नि अब गाउँमा त घाँस काट्ने के रे के भन्छ त दूध दुने के भन्छ हैन दूध दुने अनि त्यस्तोहरू हुन्छ नि त हैन अब के गरी म तपाईको पार्टनर भएर गए भने त मलाई त त्यस्तो किप पनि गर्न आउँदैन आउँदैन गरे छैन तपाईले सिक्नको कतिको इन्ट्रेस्टेड छ दूध दुइनलाई दूध दुनालाई एकदम इन्ट्रेस्टेड छ त्यसो भए दुईटा गाई छ त मेरो घरमा दुईटा छ ल ठीक छ इन्ट्रेस्टेड हुनुहुन्छ भने नत्र अरूजना छन् होइन यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यु क्यान डु द्याट अरूजना भन्नाले काम गर्ने मान्छे हुनुहुन्छ घरमा ए रेखदेख गर्ने मान्छे त्यसो भए त अनि भइहाल्यो नि त तपाईँलाई दुध दुनेमा दुध दुनालाई पनि मान्छे रहेछ होइन घाँस काट्नु पनि मान्छे होला घाँस काट्नु त उसले नै केयर गर्छ गाईलाई हो सबै कुरा उसले नै केयर गर्छ त्यही भएर मैले सोधेँ तपाईँलाई इन्ट्रेस्टेड कतिको छ इन्ट्रेस्टेड त छ तर मलाई आउँदैन नि त तपाईँले सिकाउनु पर्यो नि त तपाईँ त सँगसँगै हुनु पर्यो हुन्छु म तपाईँको स्माइल धेरै क्युट छ थ्याङ्क यु अब स्माइलमा तपाईँ फिदा हुने स्माइल चाहिँ साह्रै क्युट छ है एकैचोटिको मैले अगाडि भनेको थिएँ क्युट छ भनेको फिदा त भएको छैन तपाईँको डिम्पल बस्दो रहेछ नि डिम्पल बस्ने मान्छेले आफ्नो पार्टनरलाई माया गर्छ रे गर्छ साँच्चै गर्छ रे के अब अब थाहा हुन्छ तपाईँले बिस्तारै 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 ट्र्याकमा आइराख्नु भएको छ त तपाईँले मलाई पुरै ट्र्याकमा पार्नुभयो हो मतलब कस्तो ट्र्याक मलाई त कस्तो तपाईँलाई घर लगाउँ लगाउँ जस्तो लाग्यो मेरो ड्याडीलाई देखाउनलाई कटासटा बोकेर त बसिराख्नु भएको छैन कि मेरो ड्याडी चाहिँ अनि गुन्डा हो र कटासटा तपाईँले हेर्दाखेरि नि डन जस्तो फिल हुन्छ अनि फेरि त प्यारेन्ट्स के होला भन्ने कुरा मलाई आयो नि त अलिकति उठाएरै लान्छु डराउनु पर्छ ठिक छ डराउनु पर्छ तर त्यस्तो उठाएरै लान्छ कि भन्ने फिल परिसक्यो मलाई चाहिँ उहाँले कस्तो सोच्नु भयो जस्तो फिल भइरहेको थियो किनकि उहाँ चाहिँ एकदम बोल्दै नबोल्ने होइन म चाहिँ धेरै बोल्ने के मेरो ठ्याक्कै उल्टो हुनुहुन्थ्यो अपोजिट हुनुहुन्थ्यो उहाँले म बोलिराख्ने उहाँ नबोल्ने त्यही भएर उहाँलाई चाहिँ अब म हेर्दाखेरि कस्तो लाग्यो यो केटी धेरै बोल्ने कस्तो मेरो कान खाने जस्तो टाइपको लाग्यो कि के लाग्यो त्यो चाहिँ मलाई मनमा हल्का कस्तो लाग्यो होला भन्ने फिल भइरहेको थियो सो तपाईँलाई पार्टनर चाहिँ सोझो मनपर्छ कि अलिकति ट्याटु स्याटु भएको एकदम अलिकति स्टाइलिस मनपर्छ मलाई मलाई चाहिँ जेन्टलम्यान नै मनपर्छ जेन्टलम्यान मनपर्छ है जेन्टलम्यानमा पनि अलिकति हुन्छ नि ट्याटु स्याटु हालेको ट्याटु त मलाई एकदम मनपर्छ ट्याटु हानेको त मलाई मनपर्छ तर म आफूले भन्दा नि मेरो पार्टनरले चाहिँ टक्क यति ट्याटु हानेको होस् होइन राम्रो यतिकै पनि अब तपाईँ यतिको बस्नु भएको छ नि त तपाईँ ठिक छ होइन ठिक छ फिट छ तर हाततिर नि टक्क एउटा ट्याटु भए झन् दामी देख्छ क्या तर मलाई ट्याटु त हान्न मन पर्दैन त्यति त्यो तपाईँको चोइस हो नि त मलाई मनपर्छ अब अब हान्नुहोस् अब हान्नुहोस् न त भक्तलाई मैले बुझिरहेको छु तपाईँ टाइपको मेरो चोइसको होइन रहेछ मैले चारवटा केटी बाँकी छ अब पाउँछु कि पाउँदिनँ होला गड भन्ने चलिरहेको छ जस्तो छ मनमा यहाँदेखि यहाँसम्मै मिना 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 राख्नुहोस् सोच्नुहोस् मेरो लागि गजनी बनाइदिनुहोस् गजनी भनिदिनुहोस् हो ट्याटु हानेर कोही मान्छे गजनी हुन्छ भने आफ्नो पार्टनरको त यहाँनिर नै बनाइदिन्छु माथिबाट होइन भित्रबाट म भन्दैछु त भित्रको ट्याटु त कसैले लेख्दैन त अनि उसले मात्रै देख्छ नि त उसले फिल गर्छ नि त होइन देखाउनु पनि पर्छ देखाउनु पनि पर्छ अब तपाईँले माया गरिरहेछ अरे भित्रबाट अब मैले केही फिलै गरेको छैन भने त भनौँ न मैले केही फिलै गरेको छैन मलाई कसरी त्यो थाहा हुन्छ थाहा हुँदैन यो कुरा चाहिँ केटीको एकदम पोइन्ट हो माया चाहिँ गर्ने तर मनभित्रै भित्रै मनभित्र आत्माभित्र बर माया गर्ने तर मान्छेलाई चाहिँ थाहै छैन कि त्यो पार्टनरलाई चाहिँ माया गर्छ भनेर यसले मलाई माया गर्छ गर्दिनु होला भन्ने फिल छ भने त्यो त भएन नि त एक्सप्रेस पनि गर्नुपर्छ
देखाएपछि पो हुन्छ त पार्टनरले त अलिकति केयर गरेको देखाउनु पर्यो मलाई चाहिँ कस्तो लाग्छ नि मेरो पार्टनरले चाहिँ अलिकति टाइम दिएको होइन आफूसँग अलिकति केयर गरेको टक्क हुन्छ नि बिरामी सिरामी हुँदा नि मेरो के भयो यस्तो क्या अलिकति केयर गरे जस्तो त्यस्तो मनपर्छ क्या भित्र मनमा चाहिँ मेरो पार्टनरलाई के भयो होला भनेर होइन पुरा टेन्सन लिइराखेको हुन्छ मैले हेर्दा त देख्दैन त्यस्तो भयो भने त रिस उठ्छ झगडा हुन्छ त्यो ट्याटु हानेरै देखाउने हो त्यो ट्याटु हानेपछि त आमा मेरो पार्टनरले मलाई कति माया गर्दो रहेछ भन्ने हुन्छ नि त ओ माई गडै हुन्छ सो सपोज हामी पार्टनर भयो भने होइन मेरो नामको ट्याटु कहाँ हाल्नुहुन्छ तपाईँ तपाईँको नामको ट्याटु यहाँ घाँटीमा घाँटीमा ओ माई गड मान्छे सब अगाडि तपाईँ घाँटीमा हाल्नुहुन्छ सबैले यहाँ हान्छ नि त म चाहिँ यहाँ हान्दिनँ क्या चर्च यस्तो यस्तो क्या यो घाँटीमा यहाँ हुन्छ कपालले कपालले छोपोस् भनेर नछोप्ने कपालले किन छोप्ने टक्क यति लामो लेख्ने हो नि त डाक्टर के भन्ने नाम सन्धि डाक्टरै आइरहेछ ट्याटुमा पनि डाक्टर हान्ने रे डाक्टर केटासँग भन्दा नि डाक्टरसँग चाहिँ लास्ट इम्प्रेस भइ जस्तो छ दिप शाह भनेर राखिदिने हो क्या यति लामो तपाईँको नामै यति लामो छ नि त देख्दैन त देख्छ देख्छ एकदम ठुलो अक्षरमा क्यापिटल लेटरमा लेख्नुहुन्छ डाट भरिहालिदिने हो त्यति ठुलो त्यति ठुलो यति ठुलो कस्तो लाग्यो तपाईँलाई एकदम एकदम मलाई यो कुरा त धेरै लाग्यो होइन तर मैले सिरियसली साँच्चीकै भने हो अब मेरो इफ कोही मेरो एकदम जेन्युन पार्टनर भयो भने चाहिँ हान्ने हो यहाँ नहाने पनि जत्ता भए पनि एउटा नाम चाहिँ चट्टा हान्ने हो जत्ता नै हान्नुहुन्छ पहिला एक्सको हान्नु मन थियो हो अब ब्रेकअप भइहाल्यो किन हान्ने रहेछ अबको पार्टनरको चाहिँ अबको पार्टनरको चाहिँ हान्दिने हो कलरफुलै हान्नुहुन्छ कि खालि ब्ल्याक मात्रै कस्तो ब्ल्याक एउटा कलरफुल पनि आउँछ नि त्यो रेड एन्ड ग्रिन कुन कुन कलरहरू राखेको आउँछ एउटा ट्याट्यु ग्रिनवाला के ग्रिन हुन्छ त हानिसकेपछि हैन रेड कलर पनि हाल्न मिल्छ नि त खै मलाई त्यस्तो अनि एउटा कलरफुल पनि हुन्छ ट्याटुमा तपाईँ कलरफुल हाल्नु न त एकदम कलरफुल हानेपछि तपाईँ तपाईँ भन्नुहोस् न म हानिदिन्छु सन्दीपजीको नाममा कलरफुल हालिदिन्छु त्यस्तो दिन अब हेरौँ न यो कुराले अलिकति म इम्प्रेस भएँ जस्तो मलाई फिल भयो कि कोही त छ मान्छे जुन मेरो लागि होइन ट्याटु हान्नलाई पनि रेडी छ तपाईँ नहान्ने भएपछि म किन हान्नु हो र तपाईँले हान्नु पर्यो मेरो लागि फर्स्ट मेरो हान्नु पर्यो त्यसपछि मात्र मैले हान्ने मैले हान्नु पर्यो सँगसँगै गएर हान्ने हो एकै ठाउँमा हान्ने त्यही भने इक्वल त हुनु पर्यो नि त मैले घाँटीमा हानेपछि तपाईँले पनि घाँटीमै हान्ने हो यसरी बस्दाखेरि टक्क तपाईँ र म यता र यता बस्दाखेरि तपाईँको घाँटीमा मेरो नाम होस् तपाईँ मेरो घाँटीमा तपाईँको नाम होस् ओके सो एउटा फोटो खिचेर ठ्याक्क ठ्याक्क राख्ने हो अनि उयसमा राख्ने हो तपाईँको प्रोफाइल पिक्चरमा हालिदिने हो मेरै तपाईँको प्रोफाइल पिक्चरमा हालिदिने अनि घरको भित्तामा पुरै एउटा त्यो वाल हुन्छ नि त्यसमा पुरै तपाईँ र मेरो त्यो ट्याटो ठिक छ नि एकदम राम्रो मलाई एकदम डर त लागेको छैन नि भन्दाखेरि मैले हल्का इम्प्रेस देखाउँदैछु तपाईँलाई ओके गाइज आजको एपिसोड चाहिँ मैले यति नै रियाक्ट गरेँ किनकि भिडियो एकदमै धेरै लामो भइसकेको छ ओभरअल भन्नुपर्दा अहिलेसम्मको डेट हेर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ झगडा पनि परेको छैन होइन अनि एकदम केटी चाहिँ एकदम चिल टाइपको लाग्यो मलाई अलिकति इमेच्योर पनि लाग्यो होइन केटा चाहिँ लास्टै मेच्योर अनि एकदमै हुन्छ नि सिरियसवाला लाग्यो कम्बिनेसन एउटा धेरै बोल्ने एउटा कम बोल्ने भइरहेछ र कम्बिनेसन कुराहरू मिलिरहेछ अहिले यहाँसम्म हेर्दाखेरि चाहिँ केटाले हल्का अब चाहिँ केटीमा इन्ट्रेस्ट अलिकति जागेको अझै इम्प्रेस हुँदै गएको जस्तो देखिन्छ यसपछि के हुन्छ भनेर चाहिँ भोलिको एपिसोडमा हेरौँला एन्ड थ्याङ्क यू सो मच फर वाचिङ लट्स अफ लभ बाई बाई